Snoop Dogg and D.I. Guess who's back? हेलो नमस्ते फेरि पनि म ललित कुमार सिंह 5192 युट्युब च्यानलमा हजुर सबजनालाई स्वागत गर्न चाहन्छु। आज हाम्रो फर्स्ट एक्जाम इन्टरनेसनल बिजनेसको भयो होइन, फाइनल एसेसमेन्टको ल ग्यारेन्टीमा पियु एफिलिएटेड छ होइन। अब हाम्रो पर्सि होइन 27 जनवरीको अर्को एक्जाम जुन ई बिजनेसको रहेको छ होइन, त्यसको बारेमा आज हामी सर्ट क्वेसनको बारेमा केही जानकारी लिन गइरहेको छौँ। हजुरहरूलाई केही इम्पोर्टेन्ट क्वेसन म भन्छु होइन, खासमा इम्पोर्टेन्ट क्वेसन नै भन्छु म होइन, कृपया सुनिदिनु होला। सो लेट्स स्टार्ट। सो द फर्स्ट क्वेसन इज व्हाट आर द एसेन्सियल ट्रेड्स अफ ई पेमेन्ट सिस्टम। अब ई पेमेन्ट सिस्टमको के राम्रा गुणहरू छन्। पहिलो चाहिँ फ्लेक्सिबिलिटी होइन, जति बेला नै गर्न सकिनु, रिलायबिलिटीबाट भर पर्दो हुनु पऱ्यो होइन। अर्को एक्सेप्टेबिलिटी भनेको स्वीकार गर्नु पर्यो हुनु पऱ्यो। अर्को कन्भर्टेबिलिटी भनेको इजिली क्यासमा कन्भर्टेबल हुनु पऱ्यो होइन। अर्को चाहिँ इलेक्ट्रोनिक फन्ड ट्रान्सफर भनेको EFT। EFT इज अ सिस्टम द्याट अलाउज मनी टु बी ट्रान्सफर इलेक्ट्रोनिकली फ्रम वान ब्याङ्क अकाउन्ट टु अनदर ब्याङ्क अकाउन्ट विदाउट युजिङ क्यास ओर चेक। यो EFT भनेको डिजिटल ट्रान्सफर अफ मनी हो फ्रम वान ब्याङ्क अकाउन्ट टु अनदर होइन, विदाउट युजिङ क्यास, त्यसलाई हामी EFT भन्छौँ। अर्को चाहिँ ई चेक। अब ई चेक भनेको के हो? अब ई चेक इज द डिजिटल भर्जन अफ पेपर चेक टु मेक पेमेन्ट इलेक्ट्रोनिकली थ्रु इन्टरनेट। ई चेक भनेको एउटा डिजिटल पेपर चेक हो होइन, जसले के हुन्छ, यसमा के हुन्छ भनेपछि हामीले पेमेन्ट गर्छौँ विथ द हेल्प अफ इन्टरनेट, हामीलाई ई चेक भन्छौँ। अर्को चाहिँ ई क्यास। ई क्यास भनेको के हो? अब ई क्यास भनेको के हो भनेपछि क्यास इज अ डिजिटल मनी स्टोर इलेक्ट्रोनिकली एन्ड युज फर अनलाइन और इलेक्ट्रोनिक पर पेमेन्ट विदाउट फिजिकल क्यास। ई क्यास भनेको डिजिटल क्यास हो जुन एउटा ई वालेटहरूमा स्टोर गरेको हुन्छ, जस्तै ई सेवाहरूमा होइन। त्यो हामी कुनै सामान खरिद बिक्री गऱ्यो भने त्यसलाई हामी पैसालाई युज गर्छौँ होइन। अर्को चाहिँ व्हाट यु मिन बाइ ई वालेट। ई वालेट इज अ डिजिटल एप्लिकेसन युज टु स्टोर मनी इलेक्ट्रोनिकली एन्ड मेक अनलाइन और मोबाइल पेमेन्ट्स। अब त्यही ई वालेट भनेको जुन हामी पैसा ई क्यास स्टोर गर्ने एउटा एप्लिकेसन हो होइन। त्योबाट हामीले के गर्छौँ, बेलामा उसको केही काम पर्दाखेरि केही पेमेन्ट गर्नु पऱ्यो भने हामी त्यो ई सेवा, खल्ती, पेपाल होइन। पेपाल खासमा इन्टरनेसनल बिजनेसमा युज गरिन्छ, इन्टरनेसनल ट्रान्जेक्सनहरूको लागि, नर्मली डोमेस्टिकको लागि ई सेवा र खल्ती नै हुन्छ। अर्को रहेको छ व्हाट यु मिन बाइ ई क्याटालग। क्याटालग भनेको के हो, यसको बारेमा जानौँ। एनी क्याटालग इज अ डिजिटल फर्म अफ प्रिन्टेड क्याटालग द्याट मे प्रोभाइड्स इन्फर्मेसन अबाउट अ सर्भिस और एन अर्गनाइजेसन that uses electronical media such as website, emails, mobile applications। अब यी क्याटालग भनेको जस्तै त पेपर छ होइन, यसमा जस्तै कुराहरू लेखेको हुन्छ, इन्फर्मेसन दिएको हुन्छ, त्यस्तै पनि यी क्याटालग पनि त्यही हुन्छ। त्यो एउटा वेबसाइटमा के हुन्छ भने वेबसाइट युजमा केही इन्फर्मेसन हुन्छ, डिटेलको हुन्छ, केही प्रडक्टको बारेमा होस्, केही कम्पनीको बारेमा होस् होइन, हामी त्यसलाई के भन्छौँ, यी क्याटालग भन्छौँ। अब अर्कोतिर जाउँ। व्हाट यु मिन बाइ भिजन स्टेटमेन्ट। अलिअलि कमै सोध्ने गर्छ होइन, तर पनि जानौँ। A vision statement is a brief description that describes the long-term future goal of any organization। अब यस भिजन भनेको के हो भने लङ टर्म फ्युचर गोल हो कुनै पनि कम्पनीलाई, त्यसलाई के भन्छौँ, भिजन भन्छौँ। अब व्हाट डु मिन बाइ बिजनेस अब्जेक्टिभ। बिजनेस अब्जेक्टिभ भनेको के हो? त्यो टर्म अलिक सिमिलर भए पनि फरक हुन्छ होइन। बिजनेस अब्जेक्टिभ आर स्पेसिफिक मेजरेबल गोल्स द्याट एन अर्गनाइजेसन एम टु एचिभ विथिन अ सर्ट पिरियड अफ टाइम होइन। अब भिजन चाहिँ लङ पिरियड टाइममा एचिभ गरिन्छ भने गोल्स चाहिँ के हुनु पऱ्यो, मेजरेबल हुनु पऱ्यो होइन। त्यो सर्ट टाइममा एचिभेबल हुनु पऱ्यो फर अर्गनाइजेसन, त्यसलाई हामी के भन्छौँ, बिजनेस अब्जेक्टिभ भन्छौँ। अर्को रहेको छ व्हाट यु मिन बाइ ई कन्ट्र्याक्टिङ। यो अलिक इम्पोर्टेन्ट आउँछ। ई कन्ट्र्याक्ट इज द लिगल प्रोसेस अफ बाइन्डिङ कन्ट्र्याक्ट्स युजिङ इलेक्ट्रोनिकल मिडिया सच एज द इन्टरनेट, इमेल्स, एप्स और डिजिटल प्लेटफर्म। त्यही हो, इलेक्ट्रोनिकल मिडियाहरू युज गरेर होइन, डिजिटल प्लेटफर्महरू युज गरेर हामी के गर्छौँ भने कुनै कन्ट्र्याक्ट गर्छौँ होइन, लिगली केही कन्ट्र्याक्टमा एग्री गर्छौँ, त्यसलाई हामी के भन्छौँ, ई कन्ट्र्याक्टिङ भन्छौँ। अर्को रहेको छ व्हाट यु मिन बाइ स्मार्ट कार्ड। स्मार्ट कार्ड भनेको के हो? ओके, अनि स्मार्ट कार्ड इज अ प्लास्टिक कार्ड एम्बेडेड विथ अ माइक्रो प्रोसेसर चिप।
स्मार्ट कार्ड भनेको एउटा प्लास्टिक कार्ड हो जसमा एउटा सानो म्याक्रो प्रोसेसर के हुन्छ त्यहाँ लागेको हुन्छ त्यसलाई हामी के भन्छौँ स्मार्ट कार्ड भन्छौँ। अर्को चाहिँ डेबिट कार्ड। डेबिट कार्ड भनेको के हो? डेबिट कार्ड इज अ प्लास्टिक पेमेन्ट कार्ड इस्युड बाई अ ब्याङ्क or financial institutions that directly linked with your saving account। त्यहाँ जुन एटिएम कार्डहरू युज गर्छौँ नि ब्याङ्कहरूको होइन, हामी त्यसलाई नि डेबिट कार्ड भन्छौँ होइन। त्यहाँबाट हामी के गर्छौँ नि केही क्यास ड्र गऱ्यो भने युज गऱ्यो भने होइन त्यहाँबाट हाम्रो अकाउन्टबाट के भन्छ पैसा काटिन्छ। अर्को रहेको छ वाट मिन। अब क्रेडिट कार्ड भनेको के हो? क्रेडिट कार्ड इज अ पेमेन्ट कार्ड होइन द्याट लेट यु बोरो मनी फ्रम द ब्याङ्क टु मेक पर्चेज। जसले के भन्छ भने क्रेडिट कार्ड भनेको जति कुनै सामान किन्यो भने होइन, अब सामान किन्न गयो पैसा कम भइहाल्यो होइन, पुगेन होइन, हाम्रो डेबिट कार्डबाट पुगेन, अब के गर्ने? अब त्यसको बेला के गर्छ ब्याङ्कले एउटा बेग्लै छुट्टै कार्ड दिन्छ, स्पेसल कार्ड हुन्छ, त्यसलाई हामी क्रेडिट कार्ड भन्छौँ। त्योबाट के गर्छ हामीले एज अ लोन लिन्छौँ क्या, लोन लिन्छौँ त्यो युज पर्चेस गर्नको लागि ब्याङ्कबाटै। अनि पछि गएर हामी के गर्छौँ त्यो युज गरेको पैसा बाबतहरू हामी के गर्छौँ ब्याङ्कलाई बेग्लै इन्ट्रेस्ट तिर्छौँ। अर्को रहेको छ डिफ्रेन्स बिट्विन बायर साइड मोडल एन्ड सेलर साइड मोडल। अब बायर साइड मोडल र सेलर साइड मोडलको डिफ्रेन्स के छ त्यो अहिले 5 का मार्क्समा सोध्न सक्छ। अर्को चाहिँ पहिलो रहेको छ प्लेटफर्म ओनरसिप। अब बायर साइड मोडलमा के हुन्छ प्लेटफर्म ओनर चाहिँ बाहिर नै हुन्छ, सेलर साइडमा होइन प्लेटफर्म ओनर चाहिँ सेलर नै हुन्छ। अर्को चाहिँ पार्टिसिपेट इन्भल्भ। अब बायर साइड मोडलमा होइन मल्टिपल सेलर्स इन्भाइटेड बाई बायर हुन्छ होइन, धेरै सेलरहरू इन्भाइट गरेको हुन्छ बायरद्वारा। अर्को चाहिँ सेलर साइडमा चाहिँ मल्टिपल बायर्स आर इन्भाइटेड बाई सेलर। यसमा के हुन्छ भने उसमा बायरलाई मल्टिपल सेलर इन्भाइट गरिन्छ भने यसमा मल्टिपल बायरलाई इन्भाइट गरिन्छ किन्नलाई होइन सेलर साइड मोडलमा। अर्को चाहिँ क्याटलग म्यानेजमेन्टमा के गरिन्छ? क्याटलग म्यानेजमेन्ट इज म्यानेज बाई बायर। बायर साइडमा बायरले म्यानेज गर्छ भने सेलर साइडमा सेलरले म्यानेज गर्छ। फर्स्ट कस्टमाइजेसन। कस्टमाइजेसन कतिको पोसिबल छ नि त यसमा? बायर साइडमा लिमिटेड छ होइन, तर सेलर साइडमा के छ भने हाई छ। अर्को चाहिँ बेस्ट फर व्हिच। अब बायर साइड मोडल कसको लागि छ भने लार्ज कम्पनी लार्ज अनि सेन्ट्रलाइज बाइङको लागि त्यो के छ भने बेस्ट छ। अनि अर्को चाहिँ सेलर साइड चाहिँ कसको लागि बेस्ट छ भने सप्लाइज विथ डाइभर्स कस्टमर बेचको विभिन्न खालको कस्टमरहरू छ त्यसलाई के डाइभर्स भन्छ होइन। अब इक्जाम्पल भन्नु भने बायर साइड मोडलको चाहिँ अरिबा गभर्मेन्ट पोर्टल्स होइन फोर प्रोक्युरमेन्टको लागि हो होइन। अर्को चाहिँ सेलर साइडको इक्जाम्पल भन्यो भने डेल सिस्को एप्पल अनलाइन स्टोर होइन, यो यिनीहरूको यसको इक्जाम्पल हुन्। अब अर्को रहेको छ वाट आर द एडभान्टेज अफ डिजिटल सिग्नेचर। डिजिटल सिग्नेचरको फाइदाहरू के हो? यो अहिले 10 मार्कमा नै सोध्छ, सर्टमा नै सोधिहाल्छ कहिले काहीँ। सो पहिलो रहेको छ अथेन्टिकेसन। यो के हो? अथेन्टिक हुन्छ, पुरै रियल हुन्छ होइन। अर्को चाहिँ नन रेपुडिएसन, मतलब कि यसले के गर्छ यदि कुनै साइनरले साइन गरेछ भने पछि त्यसले भन्न पाइँदैन कि तिमीले यो साइन गरेको छैनौ, त्यो अहिले के गर्छ नन रिपिटेसन त्यसलाई भन्छौँ हामीले। अर्को चाहिँ डाटा इन्टिग्रिटी, मतलब कि यसले डाटाहरूलाई के गर्छ एक ठाउँमा सिन्स गरेर होइन एक ठाउँमा राख्छ होइन, जुटेर राख्छ होइन, स्टोर गरेर राख्छ। अर्को चाहिँ इफिसियन्सी। यसले के गर्छ भने थ्रु डिजिटल सिग्नेचर हामीले के गर्छौँ भने कन्ट्र्याक्टहरू एग्रिमेन्टहरू के भन्छ हामी छिट्टै फुलफिल गर्न सक्छौँ होइन। हाम्रो बिजनेस अपरेसनलाई के गर्छ स्पिड अप गर्ने काम गर्छ। अर्को चाहिँ ग्लोबल रिकग्निसन। अब डिजिटल सिग्नेचरलाई के भनेछ मल्टिपल कन्ट्रिजहरूमा पनि के गरिन्छ भने यसलाई मान्यता दिएको छ होइन। यो डिजिटली इन्फोर्स छ, लिगली इन्फोर्स छ होइन, सबैले यसलाई मान्छ होइन, त्यही भएर के यो ग्लोबल रिकगनाइज छ। अब यसको फाइदा पनि छ, अर्को साइड चाहिँ फाइदा पनि छ। यसको फाइदाहरू के छ भनेपछि सर्टिफिकेट एक्सपायरी होइन, यो पेरिडिकली रिन्यू गर्नुपर्छ र यो एक्सपायरी डेट पनि हुन्छ होइन, चाहे 2 साल जस्तै 1 साल 5 साल होइन, त्यो भएपछि के अवधि भएपछि हामीले त्यसलाई के गर्नु पऱ्यो रिन्यू गर्नु पऱ्यो। अर्को चाहिँ कस्टली। अब डिजिटल सिग्नेचर टेक्नोलोजीसँग रिलेटेड भएपछि कस्टली भइहाल्यो। अर्को चाहिँ लिगल ग्याप्स। यसमा पनि केही लिगल ग्याप्स हुन्छ होइन, त्यसबाट के हुन्छ भने यदि कुनै अनअथोराइज पर्सनले गर्यो भने त्योबाट पनि डाटाहरू मेनिपुलेट गर्न सक्छ होइन, कोडहरू चेन्ज गरिदिन्छ, पासवर्ड चेन्ज गरिदिन्छ यताउति होइन। अर्को चाहिँ सफ्टवेयर डिपेन्डेन्सी। अब यो के हुन्छ सफ्टवेयरमा डिपेन्ड गरेको हुन्छ, जस्तै कि डोको साइन, एडोब साइन, सर्टिफाई होइन यो हुन्छ। अर्को क्वेसन रहेको छ वाट आर द मेजर फङ्सन्स अफ डाटाबेस वेयरहाउस। अब डाटाबेस वेयरहाउस जो लार्ज डाटाहरू के गर्छ भने इन्टिग्रेट गरेर एक ठाउँमा राख्छ होइन, कुनै कम्पनीको होस् फर्मको होस् होइन। त्यसको अरू काम के हो? त्यसको पहिलो काम रहेको छ डाटा कलेक्सन, त्यहाँ अब कलेक्ट गर्ने एक ठाउँमा राख्ने होइन। अर्को चाहिँ
डाटा इन्टिग्रेसन सेन्सिङ त्यसलाई अपलोड गर्ने होइन इन्टरनेटमा बिहा युजिङ इन्टरनेट होइन। अब अर्को चाहिँ डाटा स्टोरेज, एक ठाउँमा त्यो स्टोरेज गरेर राख्ने होइन। आज इन्भेन्ट्रीहरू हुन्छ नि एक ठाउँमा गोदाम घर राखी जस्तै पनि डाटाहरू पनि गोदाम गऱ्यो भने हामीलाई डाटाहरूको पनि गोदाम गरेर चाहिँ हामी डाटा वेयरहाउस भन्छौँ। अर्को चाहिँ डाटा एनालाइसिस एन्ड रिपोर्टिङ। अब कुनैको कस्टमरको डाटा एनालाइज गर्नु पऱ्यो होइन, रिपोर्ट गर्नु पऱ्यो भने के भन्छ, हामी त्यही डाटाबेसबाट कुनैको नाम जस्तै कि नाम टाइप गरियो होइन, त्यहाँ आयो उसले के गरेछ के गरेको छैन, उसको पोसिबल फ्युचर ट्रेन्ड के छ होइन, लिन्छ कि आउँदैन, हाम्रो प्रडक्ट किन्छ कि किन्दैन भने कसले आउँछ भने चाहिँ त्यो डाटाबेसबाट हामी थाहा पाउन सक्छौँ। अर्को रहेको छ इम्पोर्टेन्ट क्वेसन, सर्ट क्वेसनको लागि, डिफ्रेन्स बिट्विन सिआरएम एन्ड इसिआरएम। यसको स्ट्यान्ड्स फर कस्टमर रिलेसनसिप म्यानेजमेन्ट होइन। अर्को इसिआरएम स्ट्यान्ड्स फर इलेक्ट्रोनिक कस्टमर रिलेसनसिप म्यानेजमेन्ट। अब सिआरएम फोकस चाहिँ केमा गर्छ भने इट इज फोकस अन कम्पनी गोल्स होइन, कम्पनीको गोलमा फोकस गर्छ सिआरएम भने। इसिआरएम कसले फोकस गर्छ भने कस्टमर सेटिस्फ्याक्सनमा फोकस गर्छ। अर्को चाहिँ रिजल्ट, सिआरएम सिस्टममा रिजल्ट मेजर गर्न अलिक गाह्रै हुन्छ भने इसिआरएममा रिजल्ट क्यान इजिली मेजर होइन, किनकि रेकर्ड गरेर हुन्छ, त्यहाँ हामी के गर्न सक्छौँ, रेकर्ड गर्न सक्छौँ। अर्को चाहिँ रहेको छ वाट यु मिन बाई इडिआई। यसको फुल फर्म रहेको छ इलेक्ट्रोनिक डाटा इन्टरचेन्ज होइन, इलेक्ट्रोनिक डाटा चेन्ज हो। यसको अब डिफिनेसन जानौँ। इडिटी चाहिँ कम्प्युटर टु कम्प्युटर एक्सचेन्ज अफ बिजनेस डकुमेन्ट। यो के हो भने कुनै पनि डकुमेन्ट यदि कम्प्युटरबाट एक ठाउँबाट अर्को ठाउँमा पठाइन्छ होइन, या त पिडिएफ बनाएर होस् होइन, स्लाइड बनाएर होस्, त्यसलाई हामी के भन्छौँ, इडिआई भन्छौँ। यो युजुअली युज फर पर्चेज अर्डर, यो पर्चेज अर्डर दिनु पऱ्यो भने त्यसलाई पठाउँछ लिस्टहरू होइन। अर्को भोइस बिल अब पाउनु पऱ्यो त्यो, अब बिल्स अफ ल्याडिङ केही सिपमेन्टको कुराहरू छ होइन, पठाउनु पर्ने कुराहरू होइन, डाइरेक्ट अनलाइन इडिआई सिस्टम युज गरेर हामी त्योबाट पठाउन सक्छौँ होइन, यही हो। अब अर्को चाहिँ हुन्छ डिफरेन्स बिट्विन ई बिजनेस एन्ड ई कमर्स। अब ई कमर्स र ई बिजनेसमा के फरक छ, अब यसको डिफिनेसन पहिला जान्नु बेसिसमा। ई बिजनेस इज द प्रोसेस अफ रनिङ अ बिजनेस युजिङ द इन्टरनेट एन्ड डिजिटल टुल्स। ई बिजनेस भनेको एउटा बिजनेस चाहिँ पुरै अपरेट गर्ने के युजिङ इन्टरनेट टुल्स होइन। टुल्स भनेको हामी सेकेन्डरी र प्राइमेरी टुल्स हुन्छ, वेबसाइट होइन, इमेल्स होइन, त्यो भइहाल्यो होइन, इन्फ्लुएन्सर मार्केटिङ यताउति होइन, त्यो पनि युज गरेर के गर्छ भने बिजनेस अपरेट गर्छ। अर्को चाहिँ ई बिजनेस भनेको ई कमर्स भनेको, ई कमर्स इज द प्रोसेस अफ बाइङ एन्ड सेलिङ प्रडक्ट्स अर सर्भिसेस अनलाइन। यो भनेको मात्र किन्ने बेर बेच्ने काम मात्रै हो, थ्रु अनलाइन युज अनलाइन, त्यसलाई हामी ई कमर्स भन्छौँ। अब स्कोप के हो, ई बिजनेसको स्कोप चाहिँ ब्रोड हो, किनकि धेरै एक्टिभिटी इन्भल्भ हुन्छन्, जस्तो कि मार्केटिङ, एचआर, इसिआरएम होइन। तर न्यारो ई कमर्समा के हुन्छ, न्यारो स्कोप हुन्छ, यसमा के बाइङ र सेलिङ मात्रै काम गर्छ अनलाइन होइन। अब अर्को क्वेसन रहेको छ, वाट आर द बेनिफिट्स अफ एसइओ। एसइओको फाइदाहरू के छन्, यसले के भन्छ भने पहिलो फाइदा रहेको छ इन्क्रिज वेबसाइट भिजिबिलिटी होइन। यसले के भन्छ, भिजिबिलिटी बढाउने काम गर्छ, किनकि यो एसइओ भनेको अब जम्मी एउटा यस्तो सिस्टम हो जसले के हुन्छ, हाम्रो कुनै प्रडक्ट छ भने त्यसलाई हामीले गुगलमा सर्च गरेको त्यो पुरै टपमै आउँछ, त्यसलाई एसइओ भन्छौँ। अर्को बिल्ड ट्रस्ट एन्ड क्रेडिबिलिटी। यसले एसइओले के गर्छ भने कस्टमरलाई केही राम्रो लाग्यो भने त्यो ट्रस्ट पनि गेन गर्ने के गर्छ, यसले मद्दत गर्छ। अर्को रहेको छ डाटा म्यानेजमेन्ट सिस्टम भनेको के हो। डाटा म्यानेजमेन्ट सिस्टम इज अ सफ्टवेयर द्याट हेल्प यु टु क्रिएट अर म्यानेज एन्ड अर्गनाइज डाटाबेस। यो डाटाबेस सिस्टम एउटा सिस्टम हो होइन, त्यसले सफ्टवेयर हो जसले हामीलाई एउटा डाटाबेस तयार पार्न के गर्छ, मद्दत गर्छ, म्यानेज गर्न मद्दत गर्छ होइन। जस्तै कि इक्जाम्पल चाहिँ माइएसक्युएल, ओराकल होइन, यो इक्जाम्पल हो। अर्को चाहिँ वाट आर द इम्पोर्टेन्स अफ डाटा सेक्युरिटी इन ई बिजनेस। डाटा सेक्युरिटीको इम्पोर्टेन्स के हो, उसको रहेको चाहिँ पहिलो प्रोटेक्ट सेन्सिटिभ इन्फर्मेसन होइन, जुन कसैलाई सेयर गर्न सक्छ त्यसलाई सेयर गरेर स्टोर गरेर राखेको हुन्छ। अर्को चाहिँ बिल्ड्स कस्टमर ट्रस्ट। यसले के गर्छ भने कस्टमरहरूको ट्रस्ट गेन गर्न पनि मद्दत गर्छ। अर्को रहेको छ वाइ डु वी निड डाटाबेस। हाम्रो डाटाबेस किन चाहिन्छ, पहिलो रहेको छ टु किप रेकर्डिङ होइन। अर्को रहेको छ टु इम्प्रुभ डिसिजन मेकिङ। अब रहेको छ वाट डु मिन बाई हाइब्रिड डिस्ट्रिब्युसन। हाइब्रिड डिस्ट्रिब्युसन रेफर्स टु द डिस्ट्रिब्युसन अफ स्ट्राटेजी द्याट युजेस कम्बिनेसन अफ टु अर मोर च्यानल्स टु डेलिभर प्रोडक्ट्स टु कस्टमर्स। हाइब्रिड भनेको धेरै च्यानलहरूलाई कम्बाइन गरेको बनाएको हुन्छ, जस्तो कि अनलाइन सेल पनि गर्ने, अफलाइन सेल पनि गर्ने, स्टोर पनि राख्ने होइन, रिटेल स्टोर पनि राख्ने, डाइरेक्ट सेल पनि गर्ने होइन। हामी त्यस्तो च्यानल कम्बाइन भन्छ नि, सबै मिलाएर त्यसलाई हामी के भन्छौँ
हाइब्रिड डिस्ट्रिब्युसन सिस्टम भन्छौँ। यसमा इक्जाम्पल चाहिँ नेटफ्लिक्स, दराज, एयरलाइन्सहरू भइहाल्यो। अब अर्को क्वेसन रहेको छ, वाट आर द एडभान्टेज एन्ड डिसएडभान्टेज अफ ई बिजनेस। ई बिजनेसको एडभान्टेज र डिसएडभान्टेजहरू के हो यो लगमै सोध्छ। पहिलो एडभान्टेज रहेको छ लोवर कस्ट होइन। लोवर कस्ट भनेको यसले एज अ इन्टरनेटमा वेबसाइटमा रन हुन्छ भने त्यहाँ हामीले कुनै भाडा तर लगाउनु कुनै भाडाहरू लिनु परेन। अर्को चाहिँ लोवर कस्ट, त्यही हो होइन। अर्को चाहिँ ग्लोबल रिच, यसले के भन्छ पुरै एज अ हामीले एउटा देशमा बसेर पुरै एज अ होल मार्केटलाई वर्ल्डलाई नै होइन हाम्रो गुड्स एन्ड सर्भिस चाहिँ के भन्छ सप्लाई गर्न सक्छौँ। अर्को चाहिँ 24/7 एभाइलेबिलिटी होइन, 24 घन्टा जति बेला नि हामी अर्डर गर्न सक्छौँ होइन। अर्को चाहिँ क्विक एन्ड इजी कम्युनिकेसन, यो कम्युनिकेसन गर्न पनि के हुन्छ हामीलाई यसमा सजिलो हुन्छ। हामी फेसबुकबाट युज गर्न सक्छौँ, वाट्सएपबाट गर्न सक्छौँ, इन्स्टाग्राम भइहाल्यो होइन, अझै स्न्यापच्याट भइहाल्यो, अझै ट्विटर भइहाल्यो, टेलिग्राम भइहाल्यो, भाइबर भइहाल्यो, धेरै छ। अब डाटा कलेक्सन, डाटा कलेक्सन भनेको कस्तो हो, यसले के हुन्छ भने जुन डाटा वेयर हाउस छ होइन त्यसमा के यसले सिस्टम युज गरेको हुन्छ। त्यसमा के हुन्छ भने कस्टमरको डाटाहरू त्यहाँ रेकर्ड गरेको हुन्छ। कुन कति बेला के सर्च गरेछ, उसलाई के राम्रो मनपर्छ सबै त्यहाँ गएर के हुन्छ स्टोर गरेको हुन्छ। अर्को चाहिँ इको फ्रेन्डली, यो के हुन्छ भने इको फ्रेन्डली हुन्छ, कसैले हार्म गर्दैन होइन। अर्को चाहिँ अब यसको डिसएडभान्टेजतिर जाउँ, यो के हुन्छ नो पर्सनल एक्सपिरियन्स होइन। हामी अब अनलाइन भएपछि हामीलाई पर्सनली टच गर्न सक्दैनौँ। जस्तै कि यो स्वेटर हामीले पर्सनली टच गर्न सक्छौँ किनकि अफलाइन छ, तर अनलाइनमा त हेर्न मात्र सकिन्छ तर टच फिल गर्न सक्दैन। यसको क्वालिटी टेस्ट गर्न सक्दैन, मात्र हेरेरै हुन्छ होइन। अर्को निड इन्टरनेट, अब के भन्छ भने इन्टरनेट त चाहिन्छ। अर्को चाहिँ अनलाइन थेफ्ट एन्ड ह्याकिङ, अब इन्टरनेट भएपछि के हुन्छ कहिलेकाहीँ अनलाइन थेफ्ट पनि भइहाल्छ हामी जब पेमेन्ट गर्छौँ नि त्यति बेला। अर्को टु मच कम्पिटिसन, अहिलेको जमानामा अनलाइन स्टोरहरू धेरै छन्, एमाजोन छन्, अरिबा छन्, त्यसपछि नेटफ्लिक्स छ होइन, यस्तो धेरै छन्। के भन्छ एक अब धेरै कम्पिटिसन त्यसको पहिलो अर्को त्यो फाइदा हो। अर्को चाहिँ प्रब्लम विथ डेलिभरी, यसले के भन्छ डेलिभरीमा पनि केही प्रब्लम क्रिएट गर्छ यदि कुनै प्रडक्ट ड्यामेज भइहाल्यो होइन त्यति बेला होइन। अर्को चाहिँ डिफिकल्टी इन रिटर्न, अब जस्तै कि कुनै कस्टमरलाई सामान मगायो तर उसलाई मन परेन होइन, अब त्यसलाई फेरि रिटर्न गर्न पनि त्यो लास्टै लङ प्रोसेसर हुन्छ होइन। त्यही भएर पनि यो यसको फाइदा हो। त्यति बेला कस्टमरहरू फ्रस्ट्रेटेड हुन्छन्, रिसाएका हुन्छन् होइन। अर्को रहेको छ हार्ड टु युज टेक्नोलोजी, अब सबैले त्यो टेक्नोलोजी चलाउन नआएकोले त्यो हार्ड हुन्छ। सबैले जुन प्रोपर ट्रेनिङ पाएको हुन्छन् होइन, सबै चलाएको नलेज हुन्छ, स्किल हुन्छ, त्यसले मात्र अपरेट गर्न सक्छ। सो द्याट्स अल, यति हो आजको पार्ट 1 होइन। पार्ट 2 हामी फेरि अर्को भिडियोमा ल होला। त्यति बेलासम्म हजुरहरूलाई हेल्दी लिभिङको कामना गर्दै म बिदा लिन चाहन्छु। धन्यवाद।